समग्र रूपमा हामी सबै बुद्ध धर्म संघप्रति आस्था विश्वास गर्ने बौद्धधर्मी हो। हामी सबैको उद्देश्य एउटै हो। हामी मात्र नभइकन संसारमा जन्मिएको सबै प्राणीहरूको एउटै मात्र उद्देश्य के हो त? सुख शान्ति पाउनु, दुःख कष्टबाट टाढा रहेर बस्न चाहनु। सुख शान्ति पाउनुको मूल उपाय, मूल कारण केबाट हुन्छ भन्दाखेरि कुशल पुण्य सञ्चय गरेको कारणले मात्र सुख शान्ति पाउनु। धेरै सम्पत्ति कमाएर पनि सुख पाउँदैन रहेछ, ठुलो नाम इज्जत कमाएर पनि सुख पाउँदैन रहेछ, धेरै शरीर तागतिलो र बल ठुलो भए पनि सुख पाउँदैन रहेछ, मोटो घाटो भए पनि सुख पाउँदैन। आखिरमा एक दिन त हामी संसार छोडेरै जाने हो र संसार छोडेर परलोक गइसकेपछि हामीले पाउनेको फल भनेको के हो त? अहिले जिउँदो हुँदाखेरि जति भनी जबेको छ, जति पर गरेको छ, जति क्षमे बालेको छ, जति दान गरेको छ, जति न्यूने व्रतशील पालन गरेको, यही पुण्य मात्रै बल्ल चाहिँ त्यो बेलामा हाम्रो लागि ठुलो लाभदायक बनेको छ। मृत्यु पश्चात चाहिँ आफूले गरेको कर्म, राम्रो र नराम्रो कर्म, त्यसमा निर्भर अनुसार राम्रो ठाउँमा जन्म लिनु र नराम्रो पशु प्रेत नरक जस्तो दुर्गतिमा जन्म लिनु भनेको अहिले जीवन कालमा हामीले गरेको कुशल पुण्य र अकुशल पुण्यमा निर्भर हुने। यो कुरा चाहिँ पुष्टि प्रमाणित भगवान बुद्धले आजभन्दा 25 वर्ष अगाडि नै देखाएर प्रमाणित गरिसक्नुभयो। र यसको जुन अभ्यास गरेर हामी जस्तै व्यक्तिहरूले धेरै बुद्ध धर्मको अभ्यास गरेर संसारबाट मुक्त भएर सुखान्ति भवनमा बास प्राप्त भइसकेको अनगिन्ती व्यक्तिहरू हामीले उदाहरण दिन पाइन्छौँ। जसले गर्दाखेरि हामी समस्त प्राणीहरू उद्धारको निमित्त र संसारमा भगवान बुद्धले दिनुभएको अहिंसा परम धर्मको यो धर्म सिद्धान्त सबै गाउँ ठाउँ पुनः काब्जामा भएको सबै मान्छेहरूको कानमा पसोस्, सबै मान्छेको मनमा बुद्ध धर्मसँग अरू प्राणीले दुःख कष्ट दिनु हुँदैन भन्ने प्रकारको जुन करुणाको वातावरण, करुणाको विचार सबैको मनमा प्रकट हुनेको लागि हामी सबैले मनन पाठ सधैँ गर्नुपर्छ। गुम्बमा आइराख्ने आमाहरू, भक्तजनहरूले त गुरुहरूबाट सधैँ कुराहरू सुनिराख्नु भएको छ र गुम्बमा नआउने अरू भक्तजनहरू, आमाहरूले पनि केही कुराहरू सुन्ने, बुझ्ने, मनमा राख्ने प्रयास गर्नुभयो भने तपाईँको जीवन नै लाभदायक हुनेछ। र हामी गुम्बमा आउने आमाले सधैँ पढ्ने गर्छौँ, सञ्जन सम्झे देवताउँदै विद्युत अन्त्यम गरेको सर्व प्राणीहरू सुख र सुखको हेतुले सदा युक्त होस् भनेर हामी प्रार्थना वाचन गऱ्यौँ। सुख र सुखको हेतु, सुख भनेको यो जीवनमा पनि सुख शान्ति पाउनु, आयु लामो हुनु, निरोगी हुनु, श्री सम्पत्तिले भरिपूर्ण हुनु र पछिको जन्ममा पनि संसारबाट मुक्त भएर सुखान्तिमा जन्म प्राप्त हुनु। यस्तो प्रकारको सुख, यो सुखको हेतु के हो त भने कुशल पुण्य। त्यो कुशल पुण्यबाट हामी कहिले पनि छुटकारा नहोस् भनेर प्रार्थना गरेको। सञ्जन सम्झे दुमङ्ग दुमुङ्गी दुधाउँछ सर्व प्राणी दुःख र दुःखको कारणबाट सधैँ नै छुटकारा पाओस् भनेर हामी प्रार्थना गर्छौँ। दुःख तल संसार नरक लोकदेखि लिएर 33 कुडी देवलोकसम्म भएको सबै प्राणीहरूमा आफ्नो आफ्नो स्तर अनुसारको दुःख छ। हामी मानिसमा पनि दुःखको विषयमा त हामीले वर्णन गरेर साध्यै छैन। मान्छे पछिको आफ्नो आफ्नो समस्या दुःखहरू हुन्छ। समग्र रूपमा मानसिक दुःख र शारीरिक दुःख, यो दुई तहको दुःख सबैलाई नै हुन्छ। यो दुःख पाउनुको कारण के हो त भन्दाखेरि हामीले चाहिँ राग, द्वेष, मोह, ईर्ष्या, अहंकार हुन्छ। यही कारणले गर्दा नै आज प्राणीहरू र व्यक्तिहरू दुःखको जालजेलमा फसिरहेको छ। त्यसैले हामीले सञ्जन धुङ्गी सर्व प्राणी दुःख र दुःखको कारणबाट सधैँ मुक्त पाउन सकोस् भनेर हामी प्रार्थना गर्ने गर्छौँ। र दुःख नभएको, दुःख निरीह सुख, परम सुखसँग कहिले पनि नछुटोस्। धुमन नेबिथेवा तमन मिडल ब्रिजिक भनेर हामी सधैँ भन्ने गर्छौँ। यसलाई उपेक्षा पनि हुन्छ, मुदित हुन्छ र हामी सबै अरूको प्रगति, अरूले उन्नति गरेको, अरू व्यक्तिहरूले राम्रो नाम कमाएको, इज्जत कमाएको देख्यो भने त्यसप्रति हामी फेरि ईर्ष्या प्रकट हुने, त्यसमा रिस लाग्ने, आरिस गर्ने, यस्तो पनि हुन्छ। यो चाहिँ राम्रो जसले यस्तो प्रकारको विचार भावना त्यागेर अरूको प्रगति उन्नति भन्दै स्वयं आफ्नै प्रगति उन्नति ठान्नु, अरूले सुख शान्ति पाउनु स्वयं आफूले सुख शान्ति पाएको ठान्नु, अरूले दुःख कष्ट पाएकोमा आफू पनि दुखित हुनु, यसलाई बोधि चित्तको भावना भनेर भनिन्छ। यस्तो विचार भावना हामी सबै जे गर्दा पनि हामीले लिन सक्यो भने हामीले गरेको पुण्य चाहिँ अझै पनि सफल भएर जाने कुरा। र त्यस्तै गरेर भेदभावको कुरा नगरिकन
ताउनु लन्ने भनेर ड्युटी भन्ने कुरा छ। यही छ लन्ने लाँदै नजिक टाढाको भेदभाव नगरिकन हामी अधिकांश मानिसहरूको व्यवहार भनेको आफ्नो इष्टमित्रप्रति चाहिँ धेरै माया ममता गर्ने, मन नपर्ने व्यक्तिहरूले अलि नराम्रै व्यवहार गर्ने। यो कारणले गर्दाखेरि हामीले सुख शान्ति पाउन सक्दैन। सबैमा भेदभावको भावना नराखिकन सबै सुख शान्ति प्राप्त गर्नेको विचार प्रकट गर्नु एउटा बुद्धिचित्त हुन्छ। बुद्ध प्राप्त गर्नको लागि, सुख पाउनको लागि यस्तो विचार चाहिँ सबैभन्दा मूल बिउ जस्तो यो विचार हो। यो बिउ रोपेर बल्ल यो बिउको फल के खान पाउँछ भन्दाखेरि सुख र शान्ति प्राप्त हुन सक्नु नै यसको मूल फल योबाट प्राप्त हुने। यो कुराहरूलाई यहाँ सबैजनाले मनमा राखेर हामी जे गर्दा पनि, गुम्बमा परिक्रमा गर्दा पनि, गुम्बभित्र बसेर छापुसी गर्दा पनि, बत्ती बाल्दा पनि, मेन्डल चढाउँदा पनि, जे जस्तो पुण्य गर्दाखेरि पनि हाम्रो मनमा बुद्धिचित्तको भावना छैन भने हामीले गरेको पुण्य त्यति लाभकारी हुन सक्दैन। बुद्धिचित्त भावना पनि विशाल बुद्धिचित्त भावना, जति हाम्रो मनको श्रद्धा विश्वासलाई जति फराकिलो बनाउन सक्यो त्यति नै हामीले गरेको पुण्य पनि त्यति नै विशाल भएर जाने कुरा हो। त्यसैले हाम्रो हिजोको धर्मगुरुहरूले भन्नुहुन्छ नि, मनको श्रद्धा विश्वासको भाँडा, श्रद्धा विश्वास भनेको भाँडा जस्तो हो नि, त्यो भाँडा चाहिँ नचुएको हुनुपर्छ, त्यो भाँडा ठुलो पनि हुनुपर्छ र सफा पनि हुनुपर्छ भनेर सधैँ गुरुहरूले बताउनुहुन्छ। त्यो भाँडा चुएको छ भने हामीले ज्ञान पाउन सक्दैन, ज्ञानको कुरा सुन्छ बिर्सेर जान्छ, आशीर्वाद पनि पाउन सक्दैन। त्यस्तै गरेर त्यो भाँडा सफा पनि हुनुपर्छ भनेको कारण हाम्रो मनमा रिस उठ्ने, अरूलाई नराम्रो व्यवहारको विचार प्रकट हुने, त्यस्तो कारणबाट फेरि पुण्य सञ्चय गर्न सक्दैन। त्यसले पुण्य सञ्चय गर्नेमा बाधा पुर्याएको हुन्छ। त्यसले गर्दाखेरि त्यो भाँडा सफा हुनु र त्यो भाँडा ठुलो पनि हुनुपर्छ। जस्तै आकाशबाट पानी बर्सेको छ, पानी नभएको बेलामा आकाशबाट बर्सेको पानी पनि अति नै बहुमूल्य हुन्छ नि। त्यो पानी जति धेरै थाप्छौँ भन्दा सानो भाँडा लगेर गएर केही पनि फाइदा हुँदैन। जसले गर्दाखेरि त्यो भाँडा जति ठुलो लगेर थाप्न सक्यो त्यति नै धेरै पानी हामीले पाउने। त्यसले हाम्रो श्रद्धा विश्वासको यो भाँडा पनि जति ठुलो बनाए त्यति नै हामीले सानै पुण्य गरे पनि फल ठुलो पाउने। यो कुरामा कुनै पनि शङ्का छैन। यस्तो कुराहरूलाई मध्यनजर राखेर हामी बुद्ध धर्म कर्मप्रति श्रद्धा विश्वास हुने र अब आफ्नो इष्टमित्र छरछिमेकीहरूलाई पनि पुण्य कुशल कर्म गर्नु भनेको सानैबाट गर्न सिक्ने। आज हाम्रो गुरुङ समुदायमा आफ्नो घरमा 7वटा कटौरामा पानी चढाएर बुद्ध धर्म सङ्घको जुन प्रार्थना गर्ने चलन चल्ती चाहिँ राम्रो बसाउँदै आएको छ। निकट भविष्यमा हाम्रो सन्ततिहरूलाई, तपाईँहरूको छोरा नातिहरूलाई पनि आफ्नो पूजा पर्वमा छापुजी ढोक गर्ने तरिका सिकाउने, खेमे बाल्ने तरिका सिकाउने, त्यस्तो मनी जप गर्ने तरिकाहरू सिकाउने। त्यस्तो गर्दै गर्दै बुद्ध धर्म चाहिँ पछिको सन्ततिहरूले पनि यो गर्दै आउँछ र सँगसँगै गुरुहरूबाट फेरि मनी जप्यो भने के फल पाउँछ, पानी चढायो भने के फल पाउँछ, ढोक गऱ्यो भने के फल, यो गुरुहरूबाट सुन्ने कुरा हो। फेरि गुरुहरूलाई सोधे त्यस्तो गर्दाखेरि अझै हाम्रो श्रद्धा र विश्वास बढ्दै जाने, पुण्य पनि वृद्धि हुँदै जाने। त्यसैले चाहिँ हामी बुद्ध धर्मलाई उत्थान गर्नुको निमित्त आज गुरुङ समुदायमा कतिपय धर्मको जुन महिमा नबुझ्ने व्यक्तिहरूले यो बुद्ध धर्म चाहिँ हामी गुरुङहरूले मान्ने धर्म होइन भन्ने जस्तो यस्तो कुराहरू पनि उठिरहेको हुन्छ। तर धर्म कसैको पनि पेय हुँदैन, जातीय पेय हुँदैन। जसले पालन गर्यो उसले लाभ उठाउन सक्ने हो। आफू मात्र नभई सर्व प्राणीलाई फाइदा हुने यस्तो धर्ममा कुनै जातपातको कुरा छैन, ठुलो सानोको कुरा छैन, धनी गरिबको कुरा छैन। जसले गर्दाखेरि हामी सबैले नै फाइदा हुनुको लागि बुद्ध धर्म आज भोट भाषामा भएको ग्रन्थ हामीले वाचन गरे तापनि यो भित्र उल्लेखित भएको जुन कुराहरू छ हामी सबैको लागि नभई नहुने अति महत्त्वपूर्ण विषय। बिमारले छटपटाइरहेको मानिसको लागि दबाई पानी जस्तै यो ग्रन्थभित्र उल्लेखित भएको वाचन बुद्ध वचनहरू यो हामीले पालन गर्न सक्नु र अरूलाई पनि पालन गर्न सिकाउनु अति महत्त्वपूर्ण विषय बनेको छ। र अब समय धेरै भइसकेको हुँदाखेरि यहाँहरू भोग लागिसकेको छ र दिउँसो टुकुरुबाट पनि केही आशीर्वचन कुराहरू यहाँले सुन्न पाउने नै छ भन्दै अहिले मैले यहाँ छोटकाएर म कहिलेको विषयमा अलिकति मैले यहाँ व्याख्या गरेँ। यो कहिले ग्रन्थ उहाँले वाचन गर्नुभयो र अरू जति पनि उहाँको परिवारजन, इष्टमित्रहरू, भक्तजनहरू जति यहाँ आउनुभयो उहाँहरू सबै अनुमोदन पुण्य परिणामना गर्ने हामी सबैले। उहाँले गरेको पुण्यको फलले सारा संसारको प्राणी सबैले नै सुख शान्ति पाउनुको हामीले पनि परिणामना गर्न सक्यौँ भने उहाँले गरेको पुण्य, त्यो पुण्यको फल हामी सबैले पाउने कुरा हो।
त्यसले गर्दै हामी प्रसन्न हुने, खुसी हुने, हामीले पनि प्रार्थना गर्ने, मनन गर्ने यो धेरै ठुलो महत्त्वपूर्ण विषय होला। र जति पनि आउनुभएको सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हामी सबैजनाले चाहिँ पुण्य परिनामना गर्ने, प्रार्थना गर्ने, गुम्बा परिक्रमा गर्ने र अब चाहिँ यो भोजन ग्रहण गरेको समय भइसकेको हुँदाखेरि कृपया यहाँहरू सबैजना क्रमशः अब भोजन ग्रहणतर्फ लाग्नुहोला र खाना खाइसकेपछि फेरि सबैजना जति आदमी गुम्बाभित्र आएर चाहिँ आफ्नो यथास्थानमा बस्ने अनि टुकुहरू बसी आउनुहुन्छ, उहाँको पाठ पढ्नुहुन्छ अनि केही कुराहरू हामी सुन्ने र सुनिसकेपछि उहाँ थापेर फेरि प्रसाद लिएर आफ्नो आफ्नो घरतर्फ फर्किने। धन्यवाद।